हेलो एन्ड नमस्ते एभ्रिवान, म अनिलेसा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले मेकानिक्स अफ स्ट्रक्चर्सबाट अर्को च्याप्टर स्टार्ट गर्दैछौँ, च्याप्टर 6 स्ट्रेसेस एन्ड स्ट्रेन्स। यो च्याप्टर चाहिँ 6 मार्क्सको लागि इक्जाममा सोध्ने छ र यसमा 12 वटा टपिक दिएको छ जम्मा हाम्रो सिलेबस अनुसार। सो 6.1 मा लिनियर स्ट्रेस एन्ड स्ट्रेन एन्ड द रिलेसन, हुक्स ल एन्ड यङ्स मोडुलस। सो आजको भिडियोमा हामीले 6.1 मात्रै हेर्नेछौँ। त्यसपछि डिफर्मेसन अफ यूनिफॉर्म बार ड्यू टू एक्सियल फोर्स, स्ट्रेस स्ट्रेन कर्व फर डिफरेंट मटेरियल्स, अल्टिमेट स्ट्रेंथ एंड वर्किंग स्ट्रेस अफ मटेरियल्स एंड फैक्टर अफ सेफ्टी, factors affecting factor of safety, thermal stress, stress and strains in plain composite bars, Poisson's ratio, shear stress, shear strain and modulus of rigidity, volumetric strain and bulk modulus, relation between Young's modulus, bulk modulus and modulus of rigidity, then the problems in stresses and strains। र यसको क्रेडिट आवर दिएको छ 8 घण्टा। हामीले त्योभन्दा अगाडि नै सक्ने कोसिस गर्छौं र टोटल मार्क्स चाहिँ कति रहेको छ च्याप्टरको 6 मार्क्स। सो आजको भिडियोमा हामीले कभर गर्नेछौं लिनियर स्ट्रेस एन्ड स्ट्रेन एन्ड देयर रिलेसन, हुक्स ल एन्ड यङ्स मोडुलस अफ इलास्टिसिटी। So before entering into the details of the effects of load on the body, let us first understand few terms। अब कुनै पनि बडीमा लोडको इफेक्ट के कस्तो हुन्छ त्यो बुझ्नुभन्दा अगाडि हामीले केही टर्म्सहरु बुझ्नु पर्यो। जस्तै हामीसँग छ इलास्टिसिटी, the property of certain materials of returning back to their original position after removing the external force is called elasticity। जस्तै कुनै पनि एउटा बडी छ र त्यो बडीसँग एउटा यस्तो प्रोपर्टी हो जुन प्रोपर्टीले गर्दा के हुँदैछ भने त्यसको एउटा कुनै ओरिजिनल शेप छ, मैले त्यसमा कुनै फोर्स लगाइदिए र त्यो फोर्स रिमुभ गर्ने बित्तिकै त्यो फेरि के हुन्छ त आफ्नो ओरिजिनल शेपमा आउँछ। सो त्यस्तो प्रोपर्टीलाई हामीले के भन्छौं, इलास्टिसिटी भन्छौं। द बडी मे बी पर्फेक्टली इलास्टिक अर पार्शियली इलास्टिक। अब यो पर्फेक्टली इलास्टिक र पार्शियली इलास्टिक भने के हो? जस्तै इलास्टिक बडीमा मैले फोर्स लगाएपछि अब त्यो फोर्स रिमुभ गर्दा यदि त्यो बडी कम्प्लिटली आफ्नो ओरिजिनल शेपमा आइदियो भने त्यस्तो बडीलाई हामीले पर्फेक्टली इलास्टिक भन्छौं। तर हैन, यो फोर्स रिमुभ गर्दा चाहिँ कम्प्लिटली त्यो आफ्नो शेपमा आफ्नो ओरिजिनल शेपमा आउन सकेन भने त्यस्तो बडीलाई हामीले पार्शियली इलास्टिक भन्छौं। सो पर्फेक्टली इलास्टिक भने के हो? इफ द बडी रिटर्न back to its original shape and size completely after the removal of external forces, such bodies are known as perfectly elastic bodies। Similarly, if the body does not return back completely to its original shape and size after the removal of external forces, such bodies are known as partially elastic bodies। अब छ हामीसँग फेरि स्ट्रेस। As the body undergoes deformation, its molecules set up some resistance to deformation। The resistance per unit area to deformation is known as stress। स्ट्रेस भनेको के हो त? अब यहाँबाट फिगरबाट अलि बुझौँ ल। अब जस्तै कुनै पनि एउटा बडी छ मानौ, ल कुनै पनि एउटा बडी छ, यो बडीमा यदि मैले यसरी फोर्स लगाइरा छु भने यो बडी त अब डिफर्म हुन खोज्छ, यतातिर थिचिन खोज्छ होला, हो हैन? अब यहाँ थिचिन खोजिरा छ भने यो जुन हामीले सरफेस देखिरा छौं नि, यो सेक्सन जुन हामीले देखिरा छौं, यहाँ त अब स्ट्रेन हुन खोज्यो, यो मानौ सर्ट हुन खोजिरा छ, कम्प्रेस हुन खोजिरा छ। अब कम्प्रेस हुन खोज्दा भित्रको जति पनि मोलिक्युल छन् त्यो मोलिक्युलले के गर्छ त यो फोर्सलाई रेसिस्ट गर्न खोज्छ, दैट इज द डिफर्मेसनलाई रेसिस्ट गर्न खोज्यो। अब जुन एरियामा डिफर्म हुन खोजिरहेछ मानौ, यही एरिया कुरा गर्छु मैले। अब यही एरियामा जति मोलिक्युलले रेसिस्ट गर्न खोजिरहेछ नि, सो त्यो रेसिस्टिङ फोर्स पर युनिट एरिया कति हुँदैछ त्यसैलाई हामीले के भन्छौं त? स्ट्रेस भन्छौं। मानौ यो जुन रेसिस्टेन्स फोर्स छ, यहाँ रेसिस्टिङ फोर्स लागिरहेछ त्यो P लागिरहेछ र यो टोटल एरिया भनेको A हो। त्यसो भए स्ट्रेस भनेको रेसिस्टिङ फोर्स बाइ एरिया हुन्छ र यहाँ पनि यो जुन फोर्स लागिरहेछ त्यो मानौ P नै लागिरहेछ। अब जति फोर्स लागिरहेछ त्यति नै यसले त रेसिस्ट गर्ने हो नि, त्योभन्दा बेसी त यसले रेसिस्ट गर्दैन। सो हामीले के भन्न सक्छौं, स्ट्रेसलाई सिग्माले डिनोट गरिन्छ। रेसिस्टिङ फोर्स भनेकै जति फोर्स यहाँ अप्लाई गरिदैछ, सो P बाइ एरिया अफ क्रस सेक्सन।
सो सिग्मा इज इक्वल टु पी बाई एरिया अफ क्रस सेक्सन। अब यो जुन पी छ त्यो मानौ किलो न्युटनमा होला, यो जुन एरिया छ यो एरिया हाम्रो स्क्वायर मिटरमा होला। त्यसो भए युनिट यसको के हुन जान्छ त किलो न्युटन पर मिटर स्क्वायर, और हैन न्युटनमा छ भने न्युटन पर मिटर स्क्वायर हुन्छ यसको युनिट। सो यो हाम्रो स्ट्रेस। सो यहाँ के भनेको छ, एज द बडी अन्डरगोज डिफर्मेसन इट मोलिक्युल सेट अप सम resistance to deformation. The resistance per unit area to deformation is known as stress. Mathematically sigma is equal to p by a. Unit के छ पास्कल न्यूटन पर स्क्वायर मीटर, और मेगा पास्कल न्यूटन पर mm स्क्वायर, और जिगा पास्कल किलो न्यूटन पर mm स्क्वायर, where p is equal to load or force acting on the body, a is cross sectional area of the body, and sigma is stress. यही कुरा यहाँ पनि दिएको छ, स्ट्रेस इज इक्वल टु रेसिस्टेन्स अफर्ड बाई द मेटेरियल डिभाइडेड बाई लोड रेसिस्टिङ एरिया। सो कति रेसिस्टेन्स त्यसले दिइरहेछ, त्यो जुन बाहिर एक्सटर्नली एप्लाइड लोड छ नि त्यो लोडको लागि चाहिँ त्यो लोडलाई रेसिस्ट गर्न त्यसले कति फोर्स जेनेरेट गरिरहेछ डिभाइडेड बाई कति एरियामा त्यो फोर्स जेनेरेट हुँदैछ त्यो। सो सिग्मा इज इक्वल टु पी बाई ए भनौँ अथवा एफ बाई ए, अब केले हामीले डिनोट गर्छौँ त्यसमा भर पर्छ। अब नेक्स्ट टपिक छ हाम्रो स्ट्रेन। Whenever a single force or system of forces acts on a body, it undergoes some deformation. This deformation per unit length is known as strain. यसमा के भन्न खोजेको छ भने मानौ एउटा कुनै बडी छ, यो बडीमा यदि मैले कुनै एउटा फोर्स लगाए भने, चाहे सिस्टम अफ फोर्सेस लगाइदिए भने, यसले गर्दा यसको जुन यो ओरिजिनल लेन्थ छ त्यो ओरिजिनल लेन्थ भन्दा यो अब एक्सटेन्ड हुन खोज्छ होला। यदि टेन्साइल छ भने, यो जुन लोड मैले लगाएको छु यदि यो टेन्साइल छ भने यो त एक्सटेन्ड हुन खोज्छ, चाहे कम्प्रेसिभ छ भने कम्प्रेस हुन खोज्छ। मानौ सुरुको यसको लेन्थ थियो एल, अब यसको लेन्थ अझै बढ्यो। जस्तै इक्जाम्पलको लागि मैले यहाँ राखेको छु हैन, यो थियो सुरुमा यसको लेन्थ एल यति, यही हेरौँ न यही फिगरलाई, ल सुरुमा यसको लेन्थ छ एल। अब यसैलाई मैले के गर्छु त लोड लगाएर बढाइदिए, कति बढाइदिए त डेल्टा एल ले बढाइदिए। मानौ यसको लेन्थ छ एल, यसमा मैले फोर्स लगाउँछु टेन्साइल फोर्स, र यसको लेन्थ डेल्टा एल ले बढिसक्यो हैन। सुरुमा यसको लेन्थ कति थियो एल थियो, ल यसलाई एक्सटेन्ड गर्दा कति भयो त डेल्टा एल ले बढ्यो। यो जुन लेन्थ इन्क्रिज हुँदैछ त्यो कति डेल्टा एल ले इन्क्रिज हुँदैछ। त्यसो भए स्ट्रेन is equal to change in length by original length. So strain लाई हामीले एप्सिलन ले डिनोट गर्छौं, चेन्ज इन लेन्थ भनेको डेल्टा एल, ओरिजिनल लेन्थ भनेको एल। सो हामीलाई यहाँ दुईटा कुरा आयो, एउटा के आयो सिग्मा इज इक्वल टु पी बाई ए, यो भनेको स्ट्रेस, र एप्सिलन इज इक्वल टु डेल्टा एल बाई एल, यो भनेको स्ट्रेन। सो हामीलाई यहाँ दुईटा कुरा आयो, एउटा कुरा आएको छ सिग्मा इज इक्वल टु पी बाई ए, यो भनेको के हो मेरो स्ट्रेस, त्यसै गरी एप्सिलन इज इक्वल टु डेल्टा एल बाई एल, यो आएको छ मेरो स्ट्रेन। यहाँ के लेख्न सकिन्छ म्याथमेटिकली एप्सिलन इज इक्वल टु डेल एल बाई एल, यो डेल्टा एल और डेल एल अब जे लेख्दा नि भयो। इट इज अ युनिटलेस क्वान्टिटी बिकज यो पनि मिटर चाहे यो पनि एमएम, सो दुईटा क्यान्सल आउट भएर युनिटलेस हुन्छ। वेयर डेल एल इज इक्वल टु चेन्ज अफ लेन्थ अफ द बडी एन्ड एल इज इक्वल टु ओरिजिनल लेन्थ अफ द बडी। अब छ लिनियर स्ट्रेस। The internal resistance developed by the body over unit area of its cross section under the application of axial force or force in longitudinal direction is called linear stress. अब यहाँ के छ भने मानौ कुनै एउटा बडी छ, कुनै एउटा बडी छ, यो बडीमा यदि मैले एक्सियल फोर्स लगाइरहेको छु भने चाहे त्यो कम्प्रेसिभ होस् चाहे त्यो टेन्साइल होस्, दैट इज यसको अलङ द लङ्गिट्युडनल एक्सिसमा यदि मैले कुनै फोर्स लगाइरहेको छु भने यसको सर्फेसमा कुनै पनि क्रस सेक्सनमा स्ट्रेस त क्रिएट हुन्छ होला, रेसिस्टिङ फोर्स त क्रिएट भइरहेछ नि, हो कि हैन।
अब यो रेसिस्टिङ फोर्स यहाँ जुन स्ट्रेस क्रिएट भइरहेछ त्यही स्ट्रेसलाई हामीले के भन्छौँ रेसिस्टिङ भन्छौँ सरी त्यही स्ट्रेसलाई हामीले लिनियर स्ट्रेस भन्छौँ जति बेला लंगिट्युडनल एक्सिसमा फोर्स लागिरहेको हुन्छ त्यति बेला यसको सेक्सनमा जुन स्ट्रेस डेभलप हुन्छ चाहे रेसिस्टिङ फोर्स त्यहाँ डेभलप हुन्छ त्यही स्ट्रेसलाई हामीले के भन्छौँ त लिनियर स्ट्रेस भन्छौँ द इन्टरनल रेसिस्टेन्स डेभलप्ड बाइ द बडी ओभर द युनिट एरिया अफ इट्स क्रस सेक्सन अन्डर द एप्लिकेसन अफ एक्सियल फोर्स और फोर्स इन लंगिट्युडनल डाइरेक्सन इज कल्ड linear stress. Mathematically, stress equals to force applied in longitudinal direction divided by area of the section. Sigma is equal to P by A, where sigma stress linear है यो linear stress on the body, P is force applied axially and A is area of cross section. Under this type of stress, the material is either extended or shortened. कि त tensile stress हुन सक्छ कि त compressive stress हुन सक्छ. When a section is subjected to two equal and opposite pulls and the body tends to increase its length, the stress induced is called tensile stress. यदि हामीले बडीमा यस्तो कुनै फोर्स लगायौं पुल लगायौं र यसले गर्दा यो बडी के हुँदैछ एक्सटेन्ड हुन खोजिरहेछ भने यसको लेन्थ बढिरहेछ भने त्यस्तो पुललाई अथवा त्यस्तो स्ट्रेसलाई हामीले के भन्छौं टेन्साइल स्ट्रेस भन्छौं. As a result of tensile stress, the cross-sectional area of the body gets reduced. अब यदि यही हेरौं न अहिले क्रस सेक्सनल एरिया यस्तो छ यसलाई मैले तन्काइदिए भने हेरौं त यसलाई मैले तन्काइदिए भने क्रस सेक्सनल एरिया त घट्यो नि त्यसको लेन्थ बढ्छ तर क्रस सेक्सनल एरिया के हुन्छ घट्छ. ल यहाँ हामीले फिगरमा पनि हेर्न सक्छौं यो जुन रेडले देखाएको छ त्यो मेरो ओरिजिनल बडी र यहाँ ब्लूले जुन देखाएको छ त्यो मेरो डिफर्म बडी. सो सुरुमा यस्तो थियो मेरो बडी यसमा मैले टेन्साइल स्ट्रेस लगाइदिए भने यसको लेन्थ त बढ्यो तर यो जुन क्रस सेक्सनल एरिया थियो त्यो क्रस सेक्सनल एरिया घटेर त अब यति मात्रै भएको छ नि त अब ओके हैन. सो टेन्साइल स्ट्रेस लागिरहेछ भने यसको क्रस सेक्सनल एरिया के हुन्छ त रिड्युस हुन्छ. When a section is subjected to two equal and opposite pushes and the body tends to shorten its length, the stress induced is called compressive stress. As a result of the compressive stress, the cross-sectional area of the body gets increased. अब यहाँ हेरौं त सुरुमा यो रेडले देखाएको मेरो ओरिजिनल बडी छ. अब यसमा मैले के गरे त पुश दिए दुईटा इक्वल एन्ड अपोजिट डाइरेक्सनमा. पुश गर्दा के भयो भने यसको लेन्थ त कम भयो यो जुन ब्लूले देखाइराछ लेन्थ कम भयो तर हेरौं त सुरुमा क्रस सेक्सनल एरिया यो थियो अब क्रस सेक्सनल एरिया यो भइसकेको छ कम्प्रेस भइसकेपछि कम्प्रेस यसको यो जुन क्रस सेक्सनल एरिया छ त्यो क्रस सेक्सनल एरिया बढ्यो तर लेन्थ घट्यो. अब लिनियर स्ट्रेन भनेको द चेन्ज इन लेन्थ पर युनिट लेन्थ अफ बडी अन्डर द एप्लिकेसन अफ फोर्स इज नोन एज लिनियर स्ट्रेन. अब यदि यही कुरा जुन मैले यहाँ देखाएँ नि यो लेन्थ को केसमा यहाँ हामीले एरिया को कुरा गर्दै छैनौं भोल्युम को कुरा गर्दै छैनौं लेन्थ को केसमा यदि यसको लेन्थ सुरुमा L थियो यसमा मैले फोर्स लगाए र यसको लेन्थ चेन्ज भयो बढ्यो अझै. सो यो थियो L यो थियो मानौ डेल L अथवा डेल्टा L. त्यसो भए यो जुन स्ट्रेन क्रिएट भइराछ यो भनेको कति डेल L बाइ L क्रिएट भइराछ. सो यही स्ट्रेनलाई लेन्थ को केसमा जुन यहाँ चेन्जेस आइराछ त्यो divided by the original length of the body is known as linear strain or linear strain equal to change in length divided by original length. So यहाँ हामीले हेर्न सक्छौं एउटा केसमा एक्सटेन्ड भइराछ अर्को केसमा यहाँ कम्प्रेस भइराछ. So epsilon is equal to del L by L or del L by L यसरी जसरी पनि लेख्दा भयो. यो भयो मेरो linear strain लेन्थ को केसमा छ भने longitudinal axis. अब हामीले हेर्दै छौं रिलेसन बिट्विन लिनियर स्ट्रेस एन्ड स्ट्रेन एन्ड Hooke's law. An important relationship between stress and strain is given by Robert Hooke's law. Hooke's law states that when a material is loaded within the elastic limit, the stress is proportional to the strain. यहाँ के भन्न खोजेको छ भने within elastic limit यस्तो केही फिगर हुन्छ यो हामीले पढ्छौं पछितिर पनि. सो विदिन द इलास्टिक लिमिट स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु स्ट्रेन भनेपछि एउटा जुन स्ट्रेट लाइन गइराछ नि
मैले स्ट्रेस र स्ट्रेन को कर्व बनाउँदा स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन। जति जति स्ट्रेस हुन्छ त्यति त्यति स्ट्रेन पनि आउँछ, चाहे जति जति स्ट्रेन आइरहेछ त्यति त्यति स्ट्रेस पनि आउँछ। सो हामीले के लेख्न सक्छौं यहाँ, सिग्मा इज डाइरेक्टली प्रोपोर्सनल टु एप्सिलोन। हामीले यो कुरा लेख्न सक्छौं यहाँ। मैथमेटिकली हुक्स ल इज एक्सप्रेस्ड एज स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन। त्यसपछि हामीले स्ट्रेस भनेको सिग्मा, स्ट्रेन भनेको एप्सिलोन। सो सिग्मा इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन। सिग्मा इज इक्वल टु, अब यो प्रोपोर्सनालिटी को साइन हटाउन हामीले एउटा कन्स्ट्यान्ट दिनु पर्यो, इज इक्वल टु कन्स्ट्यान्ट इन्टु एप्सिलोन। सो यो कन्स्ट्यान्टलाई हामीले ई ले डिनोट गर्छौं, सिग्मा इज इक्वल टु ई इन्टु एप्सिलोन। सो ई इज इक्वल टु यो यतातिर आयो भने डिभाइडमा गयो, ओके हैन। यो ई इक्वल्स टु सिग्मा बाई एप्सिलोन वेयर ई इज द Young's modulus. It may be noted that Hooke's law equally holds good for tension as well as compression. चाहे त्यो टेन्सन होस् चाहे त्यो कम्प्रेसन होस्, Hooke's law दुईटैमा लागू हुन्छ। सो रिलेसन हामीसँग के आयो त, लिनियर स्ट्रेस एन्ड स्ट्रेन रिलेसन के आयो, E इज इक्वल टु सिग्मा बाई ई आयो। ल यति कुरा हामीले बुझ्यौं। हुक्स ल पनि हामीले बुझ्यौं, व्हेन अ मटेरियल इज लोडेड विदिन द इलास्टिक लिमिट द स्ट्रेस इज प्रोपोर्सनल टु द स्ट्रेन भनेर। अब त्यसैगरी हामीसँग अर्को टपिक के छ, मोडुलस अफ इलास्टिसिटी अर यंग्स मोडुलस। सो यो हाम्रो आजको लास्ट टपिक हुनेछ, त्यसपछि हामीले अर्को भिडियोमा हेर्नेछौं मोडुलस अफ इलास्टिसिटी अर यंग्स मोडुलस हेरौं। यंग्स मोडुलस अफ इलास्टिसिटी इज डिफाइन्ड एज द स्ट्रेस रिक्वायर्ड टु बी प्रोड्युस्ड इन द बडी टु अंडरगो डिफर्मेशन अफ यूनिटी। It is the mechanical property of a material to withstand the compression or the elongation with respect to its length. Numerically, E is equal to sigma by epsilon. यो कसरी आयो, यसभन्दा अगाडिको आर्टिकलमा हामीले हेरेका थियौं। सो यसलाई हामीले के भन्न सक्छौं, it is that value of tensile stress which when applied to a uniform bar will increase its length to double the original length if the material of the bar could remain perfectly elastic throughout such an excessive strain. सो यहाँ के भन्न खोजेको छ भने, जस्तै कुनै एउटा बडी थियो जसको लेन्थ सुरुमा एल थियो, यसमा मैले कुनै एउटा फोर्स लगाए, फोर्स लगाउने बित्तिकै यो एक्सटेन्ड भयो र कतिले एक्सटेन्ड भयो त एल ले नै एक्सटेन्ड भयो भनेपछि सुरुमा यसको लेन्थ एल थियो, अब यसको लेन्थ कति भइसकेको छ, डबल भइसकेको छ 2l। सो चेन्ज इन लेन्थ कति, चेन्ज इन लेन्थ भनेको L, ओरिजिनल लेन्थ त्यो पनि L। त्यसो भए एप्सिलोन भनेको कति हुन्छ त, चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ। चेन्ज इन लेन्थ कति छ L, ओरिजिनल लेन्थ कति छ L, यो भनेको युनिटी। सो युनिटी स्ट्रेन प्रोभाइड गर्नलाई और यसको युनिटी चेन्ज इन लेन्थ गर्नलाई हामीले कति स्ट्रेस अप्लाई गर्नु पर्यो त, कति स्ट्रेस त्यहाँ क्रिएट भयो त, त्यसैलाई के भनिन्छ त, मोडुलस अफ इलास्टिसिटी भनिन्छ अथवा यंग्स मोडुलस अफ इलास्टिसिटी। यसलाई हामीले E इज इक्वल टु सिग्मा बाई एप्सिलोन, दैट इज यंग्स मोडुलस अफ इलास्टिसिटी इज इक्वल टु स्ट्रेस बाई स्ट्रेन। यो कहाँबाट आउँछ, हामीलाई हुक्स लबाट आउँछ। र यो हुनलाई चाहिँ हाम्रो बडी जुन छ त्यो चाहिँ यो प्रोसेस भरि नै पर्फेक्टली इलास्टिक हुनु पर्यो। यूनिट अफ E, as the epsilon is non-dimensional, the units of E must be same as those of sigma। ल यहाँ हेरौँ, यो पनि L यो पनि L, यो दुईटैको युनिट त सेम छ, त्यसो भए यसको त कुनै युनिट नै छैन। अब यसको कुनै युनिट छैन भने यसको जे युनिट छ त्यही युनिट अब यसको पनि होला। यो स्ट्रेसको युनिट के थियो, न्यूटन पर मिटर स्क्वायर, त्यसो भए यसको युनिट पनि के हुन्छ, न्यूटन पर मिटर स्क्वायर नै हुन्छ। Thus E can be expressed in Newton per mm square, Pascal, megapascal, gigapascal, etc. For the longitudinal body, Young's modulus of elasticity can be calculated as E is equal to sigma by epsilon, where sigma is equal to P by A, यो हामीले अघि हेरेका थियौं, and epsilon is equal to del L by L, यो कुरा पनि हामीले हेर्यौं। अब मैले के गर्छु त, सिग्मा को ठाउँमा P by A राख्दिन्छु र एप्सिलोन को ठाउँमा मैले del L by L राख्दिन्छु है।
अब E इज इक्वल टु कति आयो त P बाई A डिभाइडेड बाई डेल L बाई L इज इक्वल टु P बाई A। अब यो माथि आयो भने त यो तलवाला L र यो डेल L, सो P बाई A इन्टु L बाई डेल L, सो E इज इक्वल टु P बाई A इन्टु L बाई डेल L, और E इज इक्वल टु यो P बाई A भनेको के हो मेरो स्ट्रेस हो, सो E इज इक्वल टु सिग्मा इन्टु L बाई डेल L। त्यसो भए यो डेल L को भ्यालु कति हुन्छ, डेल L यता गयो भने E यता आउँछ, सो डेल L इज इक्वल टु सिग्मा, E यता आयो भने डिभाइडमा, डेल L उता गयो भने मल्टिप्लाईमा, सो डेल L इज इक्वल टु सिग्मा बाई E इन्टु L। सिग्मा बाई E भनेको के हो मेरो एप्सिलोन हो, ओके हैन, सिग्मा बाई E भनेको के हो एप्सिलोन हो, र एप्सिलोन भनेको के छ मेरो स्ट्रेन छ। यसलाई मैले डेल L इज इक्वल टु एप्सिलोन इन्टु L लेख्न मिल्छ। सो चेन्ज इन लेन्थ और इलोंगेसन इज इक्वल टु स्ट्रेन इन्टु लेन्थ भयो। सो यहाँ हेरौँ त, इलोंगेसन और चेन्ज इन लेन्थ इज इक्वल टु स्ट्रेन इन्टु लेन्थ भयो। सो यहाँबाट हामीलाई दुई तीनवटा फर्मुला आउँछ। एउटा फर्मुला याद राख्नु पर्यो, सिग्मा इज इक्वल टु P बाई A, अर्को फर्मुला एप्सिलोन इज इक्वल टु डेल L बाई L, अर्को फर्मुला छ E इज इक्वल टु सिग्मा बाई एप्सिलोन। अब यही ठाउँमा मैले सिग्माको ठाउँमा P बाई A र एप्सिलोनको ठाउँमा डेल L बाई L गर्छु भने मलाई के आउँछ, E इज इक्वल टु PL बाई A इन्टु डेल L। अब यहीँबाट मलाई अर्को कुरा पनि आउन सक्छ है, ल यहाँ हेरौँ त, यसैलाई यदि मैले यतातिर अझै सल्भ गर्छु भने यो डेल L लाई मैले यहाँ राखेँ, यतातिर ल्याएँ मल्टिप्लाईमा, डेल L इज इक्वल टु P इन्टु L डिभाइडेड बाई A इन्टु E, E त यता डिभाइडमा आउँछ नि, सो यो पनि एउटा फर्मुला आयो मलाई है। सो मलाई जे पनि डेटा दिएको हुनसक्छ, यदि न्युमेरिकल दिएको छ भने केही फाइन्ड गर्न भन्दियो भने मैले जुनसुकै फर्मुला पनि युज गर्न सक्छु, हैन भने यो फर्मुला याद राख्ने छ, यही फर्मुला याद राख्ने, सिग्माको भ्यालु P बाई A याद राख्ने, र एप्सिलोनको भ्यालु डेल L बाई L याद राख्ने, र जे सोधेको छ त्यो फाइन्ड गरिहाल्ने, सिम्पल। सो यस भिडियोमा यति नै राखौँ, अब बाँकी हामीले नेक्स्ट भिडियोमा हेर्नेछौँ र सकेसम्म चाँडै नै सिध्याउने कोसिस गर्छौँ हामीले। सो नेक्स्ट भिडियोमा चाहिँ हामीलाई डिफर्मेसन अफ युनिफर्म बार ड्यू टु एक्जियल लोड, र यही सँगै हामीले अर्को पनि पढ्छौँ, स्ट्रेस स्ट्रेन कर्व्स फर डिफ्रेन्ट मेटेरियल्स, यो पनि पढ्ने कोसिस गर्छौँ हामीले। ओके, सो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस्, साथीभाइहरूसँग सेयर पनि गर्नुहोस्, एन्ड थ्याङ्क्स फर वाचिङ।